नमस्कार, म डाक्टर दिपराज थापा। यहाँहरूलाई छोटो एउटा जानकारीमूलक सामग्री लिएर प्रस्तुत भएको छु। यो चाहिँ वातावरण प्रदूषण सम्बन्धी छ। हामी हरेक कुरामा चाहिँ अरूले गर्दैन भनेर अरूलाई दोष लाउने गर्छौँ। राज्यले गर्दैन अथवा चाहिँ पार्टीहरूले गरेनन् अथवा सरकारले गरेनन् अथवा अरू कसैले गरिदिएन भनेर चाहिँ जहिले पनि हामी अरूलाई आरोप लगाउने गर्छौँ। तर म यहाँहरूलाई आज एउटा सानो छोटो जानकारी दिन चाहन्छु कि तपाईँले आफैले के गर्नुहुन्छ त गर्न सक्नुहुन्छ। र विशेषतः पहिलो कुरा चाहिँ यो वातावरण प्रदूषणमा धेरैलाई थाहा नहुनु पनि सक्छ कि विशेष गरेर यो ग्लास, त्यस पछाडि चुरोट, त्यस पछाडि चुरोटका ठुटाहरू, अनि त्यस पछाडि गएर प्लास्टिकहरू हैन, र चुइगमहरू, पत्रपत्रिकाहरू चाहिँ जताततै फाल्ने हाम्रो चाहिँ बानी छ। प्रकृतिमा जताततै छरिएको हुन्छ। एउटा महत्त्वपूर्ण कुरा हामी सबैले बुझ्नुपर्ने कुरा चाहिँ ती फालिएका सामानहरू चाहिँ प्रकृतिले सञ्चय गर्न सक्दैन। त्यसलाई चाहिँ अब जस्तो त्यो चाहिँ प्रकृतिमा बिलाउनको लागि चाहिँ वर्षौँ लाग्छ, सयौँ वर्ष लाग्छ। म तपाईँलाई एउटा दुईवटा इक्जाम्पल मात्र दिन्छु। जस्तो कि सिसीहरू चाहिँ बोतलहरू हुन्छ जुन, अब त्यो चाहिँ सिसी बोतलहरू चाहिँ तिनीहरू चाहिँ प्रकृतिमा चाहिँ बिलाउनको लागि 10 लाख वर्ष लाग्छ। भनेपछि 10 लाख वर्षसम्म जस्तो तपाईँले फाल्नु भएको त्यो सिसी त्यत्तिकै बसिरहेको छ त्यो। त्यसले चाहिँ प्रकृतिलाई हानि गरिरहेको हुन्छ, जनावरहरूलाई हानि पुर्याइरहेको हुन्छ र वातावरण प्रदूषणमा नकारात्मक असर पारिरहेको हुन्छ। तपाईँले फाल्नु भएको चुरोटको ठुटा जुन चाहिँ बाँकी बसेको हुन्छ, चुरोटको ठुटा 5 वर्षसम्म पनि प्रकृतिमा त्यत्तिकै रहिराखेको हुन्छ। जस्तो कि प्लास्टिक, अब प्लास्टिकको सन्दर्भमा त झन् लगभग 15 देखि 20 वर्षसम्म चाहिँ प्लास्टिक चाहिँ यो प्रकृतिमा चाहिँ यो विलिन हुनको लागि त्यति समय लाग्छ। अब पत्रिका पनि हेर्नुस् त, पानी परेको बेलामा यसो अलिकति भिज्ने खालको पानी पत्रिकाले चाहिँ लथक्क भिजेको त्यस्तो चिज पनि कम्तीमा 6 हप्ता लाग्छ। चुइगम हामी चबाउँछौँ फुत्त फाल्दै हुन्छौँ बाहिर प्रकृतिमा। त्यो प्रकृतिमा हराउनको लागि 20 देखि 25 वर्षसम्म लाग्छ। अनि यो एल्युमिनियमहरू, धातुहरूको त झन् अझै कुरै नगरौँ। त्यो पनि अब प्रकृतिमा चाहिँ हराउनको लागि 200 देखि 500 वर्षसम्म लाग्छ। तसर्थ त्यस्ता पदार्थहरूले चाहिँ वनस्पतिहरूलाई, प्रकृतिलाई र जनावरहरूलाई एकदम नकारात्मक असर पारिएको हुन्छ। यो धेरै अनुसन्धानबाट चाहिँ त्यस्ता पदार्थहरूले चाहिँ जनावरहरूलाई धेरै रोगहरू लाग्ने पनि देखिएको छ। वृक्षहरूलाई चाहिँ नकारात्मक असर पार्ने पनि देखिएको छ। भने अहिले चाहिँ यो वातावरण प्रदूषण सम्बन्धी यो विश्वकै एउटा चाहिँ चासोको विषय बन्न पुगेको छ कि पृथ्वीको तापक्रम यो चाहिँ वायु प्रदूषण र चाहिँ त्यो प्राकृतिक प्रदूषणको, वातावरण प्रदूषणको एउटा मुख्य कारण हो, जसले चाहिँ यो पृथ्वीको टेम्परेचर, तापक्रम चाहिँ बढ्दै गइरहेको छ। र अहिले जुन विभिन्न खालका हामीले प्राकृतिक प्रकोपहरू चाहिँ सुन्ने गर्छौँ, देख्ने गर्छौँ, भोग्ने गर्छौँ, त्यो चाहिँ त्यसैको उपज हो भनेर वैज्ञानिकहरूले भनिरहेका छन्। भने हामीले फाल्ने भन्दा अगाडि धेरै कुराहरू सोचेर अब चाहिँ त्यसरी नफाल्नको लागि आफूले पनि नफाल्ने र अरूलाई पनि त्यो नफाल्नको लागि चेतना दिने र कतिपय डढाउन मिल्ने सामानहरू बरु डढाउँदैखेरि चाहिँ त्यो राम्रो हुन्छ हैन, प्रकृतिमा फाल्नुभन्दा। र चाहिँ जस्तो कि अब ग्लासहरू भयो, मेटलहरू भयो हैन, धातुहरू, एल्युमिनियमहरू चाहिँ अब त्यसलाई कसरी चाहिँ रिसाइक्लिङ गर्ने त भनेर बरु चाहिँ त्यहाँका स्थानीय सरकार र नेतृत्व वर्गहरूमा आवाज बुलन्द बनाउने र त्यो विभिन्न सरसामानहरूलाई कसरी चाहिँ पुनः प्रयोगमा ल्याउन सकिन्छ त्यसको चाहिँ सोधखोज गर्ने र आफ्नो चाहिँ
रेस्पोन्सिबिलिटी कर्तव्य के हो भनेर नबिर्सिने। त्यसैले आफू पनि प्रकृतिमा यस्ता चिजबिजहरू फाल्ने नगरौँ र अरूलाई पनि सचेत बनाऊँ। त्यसो भयो भनेदेखि एउटा चाहिँ आफ्नो कर्तव्य तपाईँ एउटा नागरिकले पुरा गर्नुभएको चाहिँ तपाईँलाई महसुस हुनेछ। यो पृथ्वी जोगाउनुको लागि, यो संसारलाई जोगाउनुको लागि यति यो मेसेज तपाईँले आफूलाई पनि र अरू मान्छेहरूलाई पनि भन्नको लागि चाहिँ म हार्दिक अनुरोध गर्दछु र प्रकृतिलाई जोगाउनको लागि यो विभिन्न सामानहरू चाहिँ जता पाए त्यता नफाल्ने र त्यसलाई रिसाइक्लिङ कसरी गर्न सकिन्छ, पुनः प्रयोगमा कसरी ल्याउन सकिन्छ, त्यसको बारेमा चाहिँ जोड दिनको लागि हार्दिक अनुरोध गर्दछु। हस् त, धन्यवाद। अब यस्तै खालका सामग्रीहरू तपाईँलाई मनपर्छ भने मेरो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। म यसै गरी विभिन्न चेतनामूलक विषयवस्तुहरूलाई लिएर उपस्थित हुनेछु। हस् त, नमस्ते।